एबिसी टेलिभिजनको अपरेसन बिग न्युजमा यहाँलाई हार्दिक स्वागत छ। मुलुक यति बेला राजनीतिक विवादमा रुमल्दै गएको छ। नेकपाले स्पष्ट 2/3 बहुमत सहितको चाहिँ एउटा सरकार निर्माण गठन गरिसके पछाडिको झन्डै 3 वर्ष पछाडि नेकपा एउटा विवादको चङ्गुलमा पुगेको छ। जुन विवाद यता निर्वाचन आयोगसम्म पुगेको छ र निर्वाचन आयोगमा कसले चाहिँ आफ्नो निर्वाचन चिन्ह र आफ्नो पार्टीको नाम पाउने भन्ने बारेमा नै कसाकसी चलिरहेको छ भने एकातिर प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते संसद विघटन गर्ने सिफारिस राष्ट्रपति समक्ष गरिसके पछाडि फेरि चाहिँ 2 महिनासम्मको सर्वोच्च अदालतको लामो बहसपछि संसद पुनः विघटनको मुद्दा चाहिँ बदल भएको छ र अब फागुन 23 गतेबाट पुनः चाहिँ संसद बैठक बस्दैछ। संसद बैठकमा को सत्तापक्ष को प्रतिपक्ष भन्ने बारेमा नेकपा भित्र एउटा दुविधाको विषय बनिरहेको छ। हामीले आज यसै सन्दर्भमा कुशल रूपमा गएर कुराकानी गर्दैछौँ। हामीसँग आज कुराकानी गर्नको लागि हुनुहुन्छ पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीज्यू। उहाँ आफ्नो निर्वाचन आयोगमा 30 वर्षभन्दा लामो समय चाहिँ विभिन्न चाहिँ तह र तबकामा बसेर उहाँले आफ्नो जीवन बिताउनु भयो। निर्वाचन आयुक्त हुनुभयो, प्रमुख निर्वाचन आयुक्त हुनुभयो र नेपालमा निर्वाचनको एउटा विधि प्रक्रिया र प्रविधि भित्राउनुमा उहाँको ठुलो योगदान रहेको छ। यसै सन्दर्भमा आज हामी नेकपाभित्रको विवाद के हो र कसरी समाधान गर्दा निर्वाचन आयोगले उपयुक्त हुन्छ र दुई दल बीचको विवाद निरूपण हुन्छ भन्ने बारेमा हामी कुराकानी गर्दैछौँ। जो पूर्व निर्वाचन आयुक्तको रूपमा पनि प्रमुख भएर निर्वाचन आयोगमा काम गर्नुभयो, अहिले जुन यो नेकपाभित्रको विवाद चाहिँ निर्वाचन आयोगमा झन्डै 2 महिनादेखि बसिरहेको छ, यसलाई अझै कसरी हेर्नु भएको छ? विवाद नेचुरल छन्। हाम्रो पालामा पनि प्रशस्त मात्रामा दलहरू विवादित हुन्थे अनि दलहरू फुट्थे। एउटा दल 3टा दल पनि भएको हामीले बिहोरेका हौँ र हामीले त्यसको निरूपण पनि गरेको हो। र दल फुट्ने र जुट्ने क्रम चाहिँ एउटा राजनीतिक परिपाटी नै हो लोकतन्त्रमा। त्यो खास गरेर अलि उमेर नपुगेको लोकतन्त्रमा, हाम्रो भर्खरैको लोकतन्त्र भन्नुपर्छ 25-30 वर्ष भयो। हामी 25 वर्ष 47 सालदेखि हिसाब गर्नुभयो भने तपाईँले 25 वर्षभन्दा बढी भइसक्यो हाम्रो लोकतन्त्र। तर यो चाहिँ अझै पनि परिपक्व हुन सकेको छैन र यो परिपक्वताको अभावको अवस्थामा र बिचबिचमा विभिन्न खालका समस्याहरू आएर निरन्तर रूपमा लोकतान्त्रिक निर्वाचन सम्पन्न गर्नलाई हामी पछाडि परेको अवस्थाले इन्टरभलिक भन्छौँ हामीहरूले। बिचबिचमा लोकतान्त्रिक निर्वाचनहरू नहुने, कहिले 20 वर्ष नहुने स्थानीय तहमा, कहिले चाहिँ संविधान सभाको निर्वाचन गर्नुपर्ने बाध्यात्मक स्थिति आयो किनभने संविधान देशमा संविधान ल्याउनु पर्यो। यी सबै कारणले लोकतान्त्रिक आवधिक निर्वाचन हामीहरूले गर्न नपाएको धेरै वर्ष भयो। अब कहिले दलको आफ्नै बहुमत हुँदाखेरि चाहिँ मध्यावधि निर्वाचनमा जानु पर्यो देश, कहिले चाहिँ बहुमत नहुँदा पनि जानु पर्यो। अहिले पनि तपाईँले अगाडि नै भनिसक्नुभयो झन्डै 2/3 सरकार अहिले मध्यावधि निर्वाचनको लागि घोषणामा गइरहेको थियो। सर्वोच्च अदालतले त्यसलाई पुनर्स्थापना गरिदिएको छ र नेकपाको विवादलाई चाहिँ यतिसम्म 2 महिनासम्म किन लट्काएर राख्नु पर्यो भन्ने प्रश्नमा चाहिँ के भयो भने पहिला त यो विवादको रूपमा निर्वाचन आयोगमा प्रवेश गरेन। त्यहाँ चाहिँ बहुमतको रूपमा निर्वाचन आयोगमा प्रवेश गर्यो। त्यो सत्य कुरा हो। बहुमत 71 छ भनेर चाहिँ उहाँहरूले आफ्नो कुरा निर्वाचन आयोगमा पुर्याउनु भयो विधिवत रूपमा। तर निर्वाचन आयोगले त्यो बहुमत छ भन्दैमा उसले चाहिँ त्यसलाई बहुमत छ र यसलाई चाहिँ पार्टी दिनुपर्छ भनेर चाहिँ त्यसमा प्रवेश निर्वाचन आयोग गरेन। अब निर्वाचन आयोग किन त्यसो गरेन त्यसको विषयमा प्रवेश गर्न चाहन्न, किनभने वर्तमान निर्वाचन आयोग आफै एउटा स्वायत्त, एउटा स्वतन्त्र, निष्पक्ष र संवैधानिक निकाय हो। उसँग त्यो क्षमता छ निर्णय गर्नको लागि। त्यो क्षमता उसले राख्छ र गर्नु पर्दथ्यो। म भए के गर्थेँ भन्ने प्रश्न तपाईँले गर्नुहोला। म भए र ऊ भए भन्दा नि के हुन्छ भने भक्तपुर जानु छ भने तपाईँ कुन बाटो जाने भन्ने प्रश्न हुन्छ। अब ठुलो हाइवेबाट जान्छु, सबै त्यही बाटो हिँड्छन् त्यहाँ भन्दाखेरि कहिलेकाहीँ त्यो एक ठाउँमा चाहिँ गट्ठा घरमा चाहिँ जाममा पर्न पनि सकिन्छ। कहिले काहीँ चाहिँ होइन हाइवेबाट जान्न, म सानो बाटो जान्छु चाँडै पुग्छु भने चाहिँ त्यो बाटो चाहिँ मा अर्कै खालको समस्या भएर त्यहाँ प्रहरी पनि नभएको अवस्था होला। त्यसो हुँदाखेरि चाहिँ तपाईँको गाडी त्यहीँ पनि रोकिन सक्छ। त्यस कारणले कुन बाटो तपाईँ जानुहुन्छ, छोटो बाटो लामो बाटो कतिखेर जानुहुन्छ, कसरी जानुहुन्छ त्यसमा भर पर्छ। कानुनले चाहिँ ठाउँ दिएको छ। हाम्रो पालामा दल विभाजन हुँदाखेरि, हाम्रो पालामा अथवा तत्कालीन समयमा दल विभाजन हुँदाखेरि चाहिँ
हामीहरूसँग कानुन स्पष्ट कानुन थिएन। त्यति बेला निर्वाचन आयोग सम्बन्धी कानुनमा रहेको केही साधारण खालको प्रोभिजनलाई चाहिँ हामीले प्रयोग गरेर दल विभाजनलाई ग्यारेन्टी गर्नुपर्ने, दल विभाजनको समस्यालाई निरूपण गर्ने, कहिले दल एकीकरण हुँदाखेरिको चाहिँ व्यवस्था गर्नुपर्ने अवस्था थियो। ती सबै अनुभवलाई बटुलेर चाहिँ 2073मा ऐन ल्याइएको हो यो देशमा। त्यो दल व्यवस्थापन सम्बन्धी ऐन ल्याइएको हो। त्यो व्यवस्थापन ऐनमा हामीहरूले भोगेका सबै कमी कमजोरीहरू र हामीहरूले गर्नलाई चाहिँ गाह्रो परेका समस्याहरूलाई पनि नजिरको रूपमा लिएर त्यसैमा त्यो ऐनमा व्यवस्था गरेर अहिलेको ऐनमा स्पष्ट व्यवस्था गरिएको छ। त्यही ऐन अनुसार नियमावलीमा पनि स्पष्ट व्यवस्था गरिएको हो। निर्वाचन आयोगले त्यति बेला स्पष्ट रूपमा प्रवेश गर्न सकेन, किनभने दलले चाहिँ दल मलाई चाहियो, हामीसँग बहुमत छ, हाम्रो दल हामी विभाजित छौँ भनेर चाहिँ कोही पनि गएन। त्यस कारणले चाहिँ त्यो 1 महिना त्यत्तिकै खेर गयो। जब चाहिँ अर्को अवस्था आयो, दलले चाहिँ हामीलाई दल चाहियो, हामी चाहिँ बहुमत छौँ भन्दै जाँदाखेरि चाहिँ त्यति बेला चाहिँ समय 30 दिन बितिसकेको थियो। तपाईँहरूको चाहिँ 30 दिन बितिया हुनाले चाहिँ व्यवस्था अनुसार, ऐनको व्यवस्था अनुसार तपाईँको यसलाई कारबाही गर्न मिल्दैन भन्ने किसिमले चाहिँ उहाँहरू केही समय बल्झिनु भयो र अझ पनि चाहिँ करिब 27-28 दिन भइसक्यो। त्यो दोस्रो चाहिँ जुन एप्रोच थियो त्यो एउटा पक्षको, त्योलाई अहिलेसम्म पनि एड्रेस गरेर निर्णय नदिएको अवस्था छ। त्यस कारण चाहिँ यो निर्क्युल गर्ने तरिका आफ्नो किसिमको होला, आफ्नो समयअनुसार होला, आफ्नो चाहिँ क्षमता अनुसार होला, आफ्नो एप्रोच अनुसार होला, तर पनि विधि चाहिँ सबभन्दा महत्त्वपूर्ण एप्रोच हो। संविधान, ऐन र कानुनभन्दा पर गएर कसैले पनि निर्णय गर्न सक्दैन। निर्वाचन आयोगले पनि त्यही गर्ने हो र त्यही गर्नुपर्दछ। राजनीतिक विवाद निरूपण नगरिकन चाहिँ शान्ति हुँदैन भन्ने हामीलाई थाहा छ हैन। राजनीतिको समस्या समाधान गर्नको लागि निर्वाचन आयोगले गर्नुपर्ने, निर्वाचन आयोग गैर राजनीतिक संस्था हो, लोकतन्त्रको चाहिँ एउटा गार्जियन हो। लोकतन्त्रको व्यवस्थापन गर्नको लागि राजनीति व्यवस्थापन गर्नुपर्छ। आफू राजनीतिक इन्स्टिट्युसन होइन, तर राजनीतिक इन्स्टिट्युसनहरूको समस्यालाई समाधान गर्नको लागि चाहिँ गठित संस्था हो। लोकतन्त्रलाई चाहिँ ठिक बाटोमा लानको लागि चाहिँ जन्मेको संस्था हो। हामी सबै नेपालीको साझा विश्वासको धरोहर हो र लोकतन्त्रको लागि चाहिँ यो परिवारको प्रमुख भने जस्तै लोकतन्त्रको लागि प्रमुख हो। त्यस्तो संस्थाले आफ्नो काम, आफ्नो निर्णय दिँदाखेरि चाहिँ हामीहरू सबैको लागि हो यो न्यायपूर्वक निर्णय दियो भन्ने पार्ने किसिमले निर्णय दिन्छ भन्ने मलाई विश्वास छ। 44मा चाहिँ विवाद निरूपण कार्यविधि भनेर चाहिँ व्यवस्था गरेको छ। त्यहाँ यति भयो भने दलहरूको चाहिँ विवादलाई चाहिँ समाधान गर्ने भनेर यहाँ विभिन्न चाहिँ टपिक्सहरूमा चाहिँ लेखिआएको छ। जहाँ चाहिँ बहुमत भयो, चुनाव चिन्ह, त्यसै गरी चाहिँ पार्टीको नाम भनेको छ। तर यो अहिले निर्वाचन आयोगले हेर्दाखेरि एउटा यो को व्यक्ति भन्दा पनि यो प्रक्रिया र विधिमा चाहिँ अलिकति आफूलाई सही दिशाबाट उपार अगाडि बढेन कि भन्ने आम चाहिँ मानिसहरूको, राजनीतिक दलहरूको चासो देखिराखेको छ। विधि के हो भने यसमा चाहिँ अलिकति अगाडि बढ्न किन नसकेको जस्तो लाग्छ? यो कहिलेकाहीँ कसैको पनि चाहिँ कसैलाई नमिठो नलाग्ने किसिमले, अत्यन्त सबैलाई मनपर्ने किसिमले चाहिँ निर्णय हुने, व्यवस्था हुने र मैले केही नगर्दै पनि म कसैको लागि चाहिँ टिप्पणी गरिने व्यक्ति हुन्न अथवा संस्था हुन्न भन्ने खालको चाहिँ त्यस्तो खालको विचार राखेर यस्तो पनि गरिएको हो कि भन्ने पनि लाग्छ। कहिलेकाहीँ अर्कैले काम गरिदिँदाखेरि चाहिँ हामी स्वतः काम गरेको देखिने हुन्छ। जस्तै चाहिँ अस्ति सर्वोच्च अदालतको त्यहाँको निर्णयलाई चाहिँ कुरेर बसेको भन्ने खालका कुराहरू भए। त्यो कुरेको भए पनि नकुरेको भए पनि निर्णय चाहिँ एउटा आएको छ जुन सबैले चाहिँ मान्नुपर्ने निर्णय आएको छ। र निर्वाचन आयोगले अहिले अब दलको जुन यो विभाजन छ, त्यो दलको विभाजनलाई निर्वाचन आयोगले विधिपूर्वक निर्णय नगरेकै अवस्थामा हामीले चाहिँ एउटा कुरा चाहिँ सोच्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ के भने कतै निर्वाचन आयोगले यो दलको विभाजनलाई चाहिँ विधिपूर्वक निरूपण नगरिदिएको कारणले पनि चाहिँ दल फेरि एकीकरण भएर चाहिँ एउटै भएर जाने हो कि यो कतै चाहिँ यो नदेखिएको हुन्छ नि, छुपेको अथवा नदेखिएको चाहिँ एउटा वरदानको रूपमा दललाई डिस्गाइज बुन भनिन्छ। डिस्गाइज बुन भनेको निर्वाचन आयोगको अनिर्णयको बन्दी बन्दाखेरि चाहिँ एउटा दल, फुटेको दल फेरि जुट्ने मौका मिलाउनको लागि चाहिँ त्यो निर्वाचन आयोगले त्यो रोल खेलेको हो कि भन्ने पनि चाहिँ हामीले यो बेनिफिट अफ डाउट भन्छ नि, यो
सुविधाको चाहिँ के शङ्काको सुविधा निर्वाचन आयोगलाई चाहिँ दिनुपर्ने हो कि भन्ने लाग्छ। तथापि यो दलको विभाजनको जुन सङ्घारमा पुगेको छ र एकले अर्कालाई चाहिँ सकेसम्म चाहिँ नङ्ग्याउन कोसिस गरेको हामीले चाहिँ देख्यौँ। हामीलाई दुःख पनि लाग्यो, यस्तो ठुलो दल र यस्तो महत्त्वपूर्ण दल अनि यसले चाहिँ राष्ट्र सञ्चालन गरेर राष्ट्रलाई चाहिँ थुप्रै प्रोमिस गरेको, यसले थुप्रै यसले चाहिँ सङ्कल्प गर्यो, प्रतिबद्धता व्यक्त गर्यो र हामी त्यो प्रतिबद्धताको त्यो दलले गरेको प्रतिबद्धता सरकारमा ट्रान्सफर भएको थियो। सरकारले त्यो पुरा गर्छ भन्ने हामी सम्पूर्ण नेपाली नागरिकहरू जसले यसलाई मत दियौँ तिनीहरूले चाहिँ अवश्य पनि आश गरेर बसेकै अवस्था हो। यस्तो महत्त्वपूर्ण बेलामा र 5 वर्ष कार्यकालको अवच्छिन्न सेवा राज्य सञ्चालन गर्न पाएको अवस्थामा पनि यो दल विभाजनको सङ्घारमा पुग्यो। यो चाहिँ नेपाल र नेपालीको लागि कसैको लागि पनि यो चाहिँ उपयुक्त होइन र कसैको लागि पनि यो खुसीको कुरा होइन। त्यो दल त्यो दुईटै पक्षको लागि पनि खुसीको कुरा होइन र सम्पूर्ण नेपालीको खुसीको कुरा होइन। त्यसको अतिरिक्त लोकतन्त्रको लागि पनि दल विभाजन चाहिँ खुसीको कुरा होइन। कुनै पनि दल विभाजन हुनु हुँदैन, दल बलियो हुनुपर्छ। लोकतन्त्र बलियो त्यति बेला हुन्छ जब दल बलिया हुन्छन् र तिनीहरू चाहिँ जनताको लागि काम गर्छन्, जनताको लागि काम गर्न आउने हो। त्यस कारणले अब यसको निरूपणको विषय के हुन्छ, अब 23 गतेको संसद छ। अब त्यो संसदको प्रक्रिया संसदीय प्रक्रियामा जान्छ। निर्वाचन आयोगले एउटा निर्णय चाहिँ अवश्य पनि दिनुपर्छ, जुन निर्णय चाहिँ दिन अहिलेसम्म दिएको छैन। जे माग भएको छ त्यसलाई टेस्ट त गरिदिनु पर्यो। ऐन तपाईँले अघि ऐनको कुरा गर्नुभयो, दल सम्बन्धी ऐनको यो 73 दफा 73 74 73बाट 74मा प्रवेश गरेपछि 74 1 देखि 6 सम्मको प्रोसेस हुन्छ। 4मै पुगेर पनि तपाईँले कसैलाई दल दिन सक्नुहुन्छ, नभए 6मा पुग्नुपर्ने अवस्था होला। त्यो प्रोसेसमा जानु पर्यो, त्यो विधिमा जानु पर्यो। त्यसको सर्टकट चाहिँ छैन। मैले अगाडि भनेको थिएँ भक्तपुर जानलाई चाहिँ जति किलोमिटर हिँड्नुपर्ने हिँड्नु पर्दछ, तर कुन बाटो हिँड्ने भन्दाखेरि चाहिँ परिपक्व बाटो हिँड्ने हो। परिपक्व बाटो भनेको ऐनकै बाटो हो। ऐनभन्दा बाहिर गएर हामीले अनुमानको भरमा काम गर्दैनौँ। निर्वाचन आयोगले यसको निर्क्युल चाहिँ अवश्य पनि गर्नुपर्छ। हामी चाहिँ सबैले चाहिँ हेरेर बसेका छौँ। त्यो दल पनि ती समूह पनि दुईटै समूहले हेरेर बसेको होला भन्ने मलाई लाग्छ। आयोगको निर्वाचनको दल सम्बन्धी कानुनमा भएका व्यवस्थाहरू र विवादलाई समयमै निर्वाचन आयोगले किन सल्टाउन सकिरहेको छैन भन्ने बारेमा हामीले कुराकानी गर्न गइरहेका छौँ। जस्तै निकण्ठ हिजो एउटा विषय चाहिँ यहाँ जोडिहाल्नु, यो विवाद निरूपण सम्बन्धी कारबाही 74मै के व्यवस्था गरेको छ भने कुनै दलहरू बिचको विवाद भयो भने हाल कायम रहेका बहुमत सदस्य सङ्ख्याकै निर्वाचन चिन्ह र नाम पाउने भनेर व्यवस्था गरिराखेको छ। एकातिर चाहिँ भने एकातिर अर्कोतिर विवाद भयो ल फलानालाई हामी चाहिँ अध्यक्ष चाहिँ कारबाही गरौँ, हामी चाहिँ आधिकारिकता दिनुहोस् भनेर आयोगले चाहिँ माग गरेको निवेदनमाथि माघ 11 गते साबिकका 441 वटा जुन नेकपाका सदस्यहरूको बहुमत भएको डाटा सहितको पेश गरिरहेको छ भने यो राजनीतिक दलको र यो बिचमा किन यस्तो देखिरहेको होला जस्तो लाग्छ? कानुनी क्षेत्रहरू केही छन् कि? हामी यङ डेमोक्रेसी हो अथवा भर्खरैको हुर्कँदै गरेका डेमोक्रेसी हो। हामीहरूले डेमोक्रेटिक प्रोसेसमा प्रवेश गरेको धेरै वर्ष भयो। हुन त अब झन्नै कुरा गर्ने हो भने चाहिँ 70 वर्ष भयो, तर पनि निरन्तर डेमोक्रेसी हामीले प्र्याक्टिस गर्न पाएनौँ र 47 48 आरोह अवरोह भइरह्यो। 47 साल पछाडि 48 सालको निर्वाचनपछि 51 56 हुँदै बिचमा ग्याप भएर फेरि चाहिँ संविधान सभाको निर्वाचन गर्दै आयौँ। हामीले चाहिँ प्रतिनिधि सभाको निर्वाचन र प्रदेश सभाको निर्वाचन स्थानीयको निर्वाचन साँच्चैकै गरेको एकैचोटि गरेको 2 वर्षभित्रमा 1 वर्ष 1.5 वर्षभित्रमा गरेको चाहिँ यही 74 को 73 74 75 को बिचमा हामीले गऱ्यौँ। र अब यसरी चाहिँ 5 वर्ष निर्वाचन हामी गर्ने क्रममा हामी निरन्तर निर्वाचन गरेर अनुभव गरेका छैनौँ र यसमा चाहिँ हाम्रा यसका प्रतिनिधिहरू जनप्रतिनिधिहरूले आफूले अध्ययन गर्नुपर्ने, विचार गर्नुपर्ने, बुझ्नुपर्ने र समस्या के हो, ऐन बनाउनु पर्ने, राज्य सञ्चालनको लागि बनाइने ऐनहरू विधिहरू विधानहरू चाहिँ उहाँहरूको एप्रोच चाहिँ परिपक्व एप्रोच जानुपर्ने, छलफल हुनुपर्ने। त्यति बेला उहाँहरूले समय म्याक्सिमम दिनुपर्ने, किनभने उहाँहरू विधायक हो, विधान बनाउन जानुभएको छ, ऐन बनाउन जानुभएको छ राज्य सञ्चालनको लागि भने त्यहाँ कहाँ त्रुटि छन्, छिद्र छन्, ती छिद्रहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ एड्रेस गर्नुपर्छ। त्यो एड्रेस गर्न चाहिँ त्यो छिद्रहरूलाई चाहिँ सच्याउन र भोलि यस्तो भयो भने यस्तो हुन्छ भनेर चाहिँ विचार गर्नुपर्ने अवस्था हुन्छ। त्यो कुरा चाहिँ मान्यज्यूहरूले गरिदिनुपर्छ समयमा। धेरै समय मान्यज्यूहरूले गाउँमा भन्दा
विधान र विधि बनाउन, ऐन बनाउन र यसलाई सुधार्न र यसका थप अरू के ऐन चाहिन्छन् यो देशको लागि राम्रोसँग चाहिँ डेमोक्रेसीलाई सञ्चालन गर्न, लोकतन्त्रलाई सञ्चालन गर्न, त्यो कुरा चाहिँ उहाँले गर्नुपर्छ भन्ने मलाई लाग्दछ। यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। दोस्रो कुरा तपाईँले उठाउनु भयो निर्वाचन आयोगको, फेरि पनि निर्वाचन आयोगले दलको निर्णय गरेको छैन। अब चाहिँ के हुन्छ 23 गते कुरा छ। अब तपाईँले अघि भन्नुभयो 461 जता छ, 441 को बहुमत जता छ त्यसलाई पार्टी दिनुपर्ने त्यो हिजोको अवस्था थियो। आज त अब के भयो भने अब 4 दिन पछाडि, कति दिन बाँकी छ 23 हुनलाई, 4 दिन पछाडि संसद हुन्छ। संसदमा प्रवेश गरिसकेपछि संसदको पनि 40% नभइकन निर्वाचन आयोगले संसदको 40% र अनि केन्द्रीय समितिका पदाधिकारी सदस्यहरूको 40%, दुईटैको 40 नभइकन त्यहाँ एप्लिकेसन दिन र विभाजनको लागि जान पाइँदैन। अब दुईटैको 40% नभएको बेलामा कसैको एकातिर होला, कसैको अर्कोतिर होला भने त्यो पार्टी फुट्न सक्ने अवस्था हुँदैन, त्यसलाई चाहिँ सेपरेट गराउन सकिने अवस्था हुँदैन। कानुनमा पनि त्यो व्यवस्था नभएको हुन्छ, जुन कुरा तपाईँले छिद्रोको कुरा गर्नुभयो। त्यस कारणले अब चाहिँ अहिले अब त्यो प्रतिनिधि सभा बस्दैछ। प्रतिनिधि सभा बस्दाखेरि चाहिँ शान्तिपूर्ण रूपमा यो पार्टी एकै ठाउँमा बस्छ, मैले परिकल्पना गरेँ। किनभने त्यहाँ त प्रतिपक्ष होइन, यो त कुनै यो एउटै ठाउँमा बस्छ, ठाउँ पनि हुँदैन। अनि त्यो क्रममा पनि होला प्रधानमन्त्री पछि चाहिँ भूतपूर्व प्रधानमन्त्रीको क्रम होला, त्यसपछि जुन क्रम जुन पोजिसन हो त्यही ठाउँमा बस्ला। यो पार्टी विभाजन भएको छैन। त्यस कारणले होला निर्वाचन आयोगले पनि यो विभाजनै हुँदैन, भोलि गएर मिल्छन्, टाकटुक पार्छन्, फेरि पनि यिनीहरूले सरकार चलाउँछन् भन्ने सोचेको पनि हो कि त्यो निर्वाचन आयोगको बुद्धिमत्तापूर्ण चाहिँ कलेक्टिभ विजडम हो कि त्यो होइन सामूहिक विद्वता हो कि त्यो अथवा के हो मैले बुझ्न सकेको छैन। तर पनि के बुझ्न चाहन्छु भने चाहिँ मैले पक्का पनि दलीय समस्या आइसकेपछि, दल विभाजनको स्थिति आएपछि र ती दुईटा मिल्न नसक्ने र साँच्चीकै चिरा परेको र साँच्चीकै अस्चिलो परेको अवस्था हो भने निर्वाचन आयोगले त्यसमा विधिसम्मत तरिकाले समयमै प्रवेश गरेर, निर्वाचन आयोग निष्पक्ष निर्णय दिने निकाय हो, यो निकायको आफ्नो अस्तित्वलाई चाहिँ कतै कसैले चाहिँ पोइन्ट आउट गरेर औँलो ठड्याउन नपाउने किसिमले निर्णय गरिदिनुपर्छ। निर्वाचन आयोगको सबैको साझा संस्था, मैले अगाडि पनि भनिसकेँ, यो चाहिँ निर्भीकतापूर्वक कानुनी प्रक्रियाबाट प्रवेश गरेर ढुक्कसँग चाहिँ निर्णय समयमै दिनुपर्छ र कसैको मुख ताक्नुपर्ने यसले आवश्यक छैन। कानुनको मुख चाहिँ अवश्य पनि ताक्नुपर्छ, विधि विधानको मुख ताक्नुपर्छ र निर्णय दिनुपर्छ। आज पार्टी टुट्छन्, भोलि फेरि जोड्छन्, यो प्रक्रिया लोकतन्त्रमा चलिरहन्छ। संसद विघटन भइसके पछाडि पूर्व प्रधान न्यायाधीशहरूले यो संसद विघटन गर्नु भनेको संविधान विपरीत हो, संविधान व्यवस्था नभएको भनेर एउटा संयुक्त रूपमा विज्ञप्ति निकालेर एक खालको चाहिँ अभियानै चलाउनु भयो। र अहिले पनि पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले एकवटाको रूपमा त सबैले भनिराख्नु भएको छ, आयुक्तहरूदेखि लिएर पूर्व प्रमुख निर्वाचन आयुक्तहरू भन्नुभएको छ। जस्तै अहिले तपाईँहरू चाहिँ यस्तै अब हाम्रो सूर्यप्रसाद श्रेष्ठ हुनुभयो, डाक्टर अहिलेश प्रसाद यादव हुनुभयो, अब हजुर हुनुभयो, भोजराज पोखरेल हुनुभयो। यो चाहिँ गलत छ। निर्वाचन आयोगले समयमा नै चाहिँ यसको गुन्तालाई किनारा लाग्नुपर्छ। अनि दल आफ्नो बाटोमा हिँड्न तयार हुन्छन्, आफ्नो चाहिँ यो गलत चुनाव चिन्ह चाहिँ उनीहरूले चाहिँ प्रचार प्रसार गर्न पाउँछ भनिराख्नु भएको छ। तर यो खबरदारी रूपमा संयुक्त रूपमा आउन सकिरहेको छैन। कहीँ तपाईँहरू एकै ठाउँ नभएर बाहिर भएर त्यस्तो भएको हो कि? हामी चारै, अहिले तपाईँले जसको नाम लिनुभयो, हामी चारैजनाको एउटै विचार बाहिर सार्वजनिक भएको छ। समस्या समाधान हुनुपर्छ। घाउलाई चाहिँ छोपेर राख्यो भने क्यान्सर हुन्छ, छोपेर औषधि नगर्यो भने। यो चाहिँ घाउ नै हो, यसलाई चाहिँ अस्चिलो पार्न हुँदैन। र छोपेर राखेर चाहिँ त्यो निर्णय चाहिँ सकारात्मक निर्णय आउँदैन, नकारात्मक निर्णय आउँछ। त्यसले चाहिँ घाउ चाहिँ अरू बल्झिन्छ र एकदम नासिर भन्छ नि, एकदम कडा हुन्छ र त्यसले चाहिँ त्यो जीवन नाश गर्न सक्छ। त्यस्तो किसिमको घाउ हुन्छ र लोकतन्त्रमा पार्टीहरूको दलको बिचको चाहिँ घाउलाई चाहिँ बल्झिने किसिमले काम गर्न हुँदैन। त्यसलाई निको पार्ने पाउडर लगाउनु पर्ने हो कि पाउडर लगाउनु पर्छ, अथवा औषधि नै खोजेर लगाउनु पर्ने लगाउनु पर्छ। त्यो औषधि कानुनी औषधि नै हो, परामर्श पनि हो। निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्तहरूको सबैको विचार चाहिँ के छ भने निर्वाचन आयोगले समयमा निर्णय गरिदियोस्। त्यसको निर्वाचन आयोगको
निष्पक्षतालाई चाहिँ कहीँ कम्प्रोमाइज भएको नदेखियोस् र त्यो नमहसुस नहोस्। यसले कमाएको जुन इन्टिग्रिटी छ, एउटा अक्षुण्णता छ, यसको चाहिँ जुन रेस्पेक्ट छ, आदर छ, यसमाथिको विश्वास छ जनतामा, त्यो विश्वासमा कहीँ घात नपरोस् भनेर हामीहरूले भन्ने कुरा हो। त्यो भन्नलाई हामीले बाँकी राखेका छैनौँ। भेट्ने चाहिँ र एउटै संयुक्त रूपमा प्रधान न्यायाधीशहरूले चाहिँ पछि गएर सर्वोच्च अदालतमा फेरि उहाँले बुझाउनु पनि पर्यो, के भने चाहिँ सर्वोच्च अदालतलाई चाहिँ मानहानिको कुरा पनि आए। हामी चाहिँ निर्वाचन आयोगलाई रेस्पेक्ट गर्दै हामी निरन्तर भनिरहेका छौँ र संयुक्त रूपमा पनि आउन सक्ने सम्भावना छ। अझै डिले भयो भने हुनसक्छ हामी 4 जनाले 5 जनाले संयुक्त रूपमा फेरि छोटो चाहिँ अनि उहाँहरूलाई चाहिँ सहयोग हुने, निर्वाचन आयोगलाई चाहिँ कसैको एउटा संस्थाको अथवा एउटा राज्यको कुनै पनि विभागको अथवा प्रधानमन्त्रीको अथवा अपोजिसनको चाहिँ पक्षमा विपक्षमा काम गर्नको लागि चाहिँ खडा भएको संस्था पनि होइन र त्यहाँबाट प्रभाव पारिनु पनि हुँदैन र निर्वाचन आयोगले निर्देशन लिने होइन, निर्वाचन आयोगले निर्देशन दिने हो। यो कुरा निर्वाचन आयोगले बुझेको छ। निर्वाचन आयोग यसमा चाहिँ नडराइकन अगाडि जानुपर्छ। हामी छौँ र देश छ, सबैले चाहिँ बुझ्छन् कि निष्पक्ष निर्वाचन आयोग निष्पक्ष निर्णय गर्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। त्यो प्रक्रियामा हामी कहिले पनि पछाडि परेका छैनौँ र हामी सबैको सामूहिक विचारलाई सार्वजनिक पनि गर्न सक्छौँ। जस्तो अहिले मात्रै के छ भने जस्तै ऋषिकट्टे अध्यक्ष रहेको नेकपाको विवाद पनि यो नेकपा जुन अहिलेको नेकपा गठन दौता हुनुभन्दा पहिले दौता भइराखेको यसको आधिकारिकता नाममा हामी हो भनेर भनिराख्नु भएको छ। उहाँको मुद्दा चाहिँ अब सर्वोच्चमा पनि छ। सायद अब 2-3 दिन पछाडि त्यसबाट पनि फैसला आउला। त्यो भयो भने यदि चाहिँ ऋषिकट्टेको पार्टीका नेकपा देखियो भने यसको चाहिँ छुट्टै किसिमबाट सल्टिहाल्छ, त्यसपछि टुङ्गो होला भन्ने केही खालको आन्तरिक मैले अगाडि भने तपाईँलाई अगाडि सक्ला। यसमा जोड्दै गर्दा अब हजुर निर्वाचन आयोगमा कार्यरत हुँदाखेरि 100 भन्दा बढी दलहरू थिए। हामी नै बुझ्दाखेरि कसो कहाँ के लेख्ने बारेमा अन्दाज थियो। अहिले त्यो अवस्था छैन, किनकि तपाईँहरू जस्तो एक्सपर्ट निर्वाचन आयोगको कमान गरेकै कारणबाट थ्रेसहोल्डदेखि विषयदेखि लिएर कानुनी प्रक्रियादेखि लिएर सारा कुरा एउटा सिस्टममा लगाइराख्नु भएको छ। एउटा सिस्टममा गएको प्रोसेसलाई केही दुविधा भयो भने उचित समयमा तत्कालै चाहिँ एउटा छलफल गरेर एउटा निरूपण गरेर त्यसको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासहरू हेरेर समयमै चाहिँ नगर्दाखेरि एक खालको अन्यलता, कतै राजनीतिक दलको निर्वाचनप्रतिको अविश्वास, निर्वाचन आयोगको दलप्रतिको अविश्वास भयो। त्यो हुँदा बित्तिकै निर्वाचन आयोगका आयुक्तहरूमाथि पनि कार्यक्षमतामाथि प्रश्न चिन्ह उठ्ने सम्भावना हुन सक्ला। हजुर एउटा त्यही भएको हिसाबले यो सामान्य एउटा तलदेखि माथिसम्म टप टु बटन काम गर्नुभयो निर्वाचन आयोगमा। यसले गर्दा प्रतिष्ठालाई चाहिँ अब यो अहिले नयाँ मोडर्न मान्छेहरू छन्, अहिले युवा जमातहरू छ, हार्ड एन्ड फास्ट चाहन्छ, उनीहरूले समस्या समाधान गर्न चाहन्छ। यो बेलामा चाहिँ कसरी चाहिँ भन्नु पर्ला? यो चाहिँ इच्छा शक्तिको कुरा पनि हो र अर्को चाहिँ धेरै ब्यालेन्स मिलाउन खोज्नु हुँदैन निर्वाचन आयोगले। निर्वाचन आयोगले ब्यालेन्स मिलाउने भनेको कानुनी ब्यालेन्स चाहिँ मिलाउनुपर्छ। कानुन र विधिको चाहिँ जुन प्रक्रियाको छ नि, विधि प्रक्रिया छ, नजिर छ, कानुन छ, त्योभन्दा बाहिर गएर निर्वाचन आयोगले बोल्ने पनि होइन, गर्ने पनि होइन। त्यसमा चाहिँ अर्कैले काम गरिदिन्छ र मैले त्यसको चाहिँ जज पनि लिन्छु, मैले यसो गर्दाखेरि यसो भएको भन्ने खालको चाहिँ इच्छा र आकाङ्क्षा निर्वाचन आयोगले राख्नु पनि हुँदैन। मलाई लाग्छ निर्वाचन आयोगले यो राम्रै बुझेको छ। निर्वाचन आयोगमा चाहिँ तपाईँले अगाडि भन्नुभयो यति धेरै दल थिए, 133वटा दल, एकचोटि त 180सम्म पुगे। 133वटा दल थिए। एउटा दल त दिनमा 3 चोटि फुट्थ्यो। एउटा सदस्य, केन्द्रीय सदस्य, सांसद पनि भएको व्यक्ति चाहिँ बिहान एउटा समूहमा सही गर्थ्यो, दिउँसो अर्को, अनि बेलुका चाहिँ अर्कोमा सही गर्थ्यो। हामीसँग चाहिँ त्यो फ्याक्सबाट चाहिँ ती लेटरहरू ती 3टै दलका 3टै समूहका फटाफट झर्थे। बेलुकासम्म चाहिँ थुप्रै हुन्थे। हामी हेर्दै छक्क पर्थ्यौँ। यसमा त धेरै अनुसन्धानै गर्नुपर्ने भयो, लोकतान्त्रिक विधि र प्रक्रियामा पनि लाग्थ्यो। हामी साह्रै कमजोर अवस्थामा लोकतन्त्रको प्र्याक्टिस गरिरहेका थियौँ। त्यसलाई चाहिँ हामी अब त परिपक्व भइसकेका छौँ र हामी थुप्रै ऐनहरू पनि बने, विधि पनि बने, विधानहरू पनि बने, संविधान पनि ल्यायौँ। संविधान सभाका 2-2टा निर्वाचन गऱ्यौँ। देशमा चाहिँ अब यस्तो खालको निर्वाचन नहुने र निर्वाचनलाई फेरि बिचबिचमा चाहिँ निर्वाचन गर्नुपर्ने, समय नआउँदै आवधिक निर्वाचन गर्नुपर्ने, समय नपुग्दै मध्यावधि निर्वाचन गर्नुपर्ने, त्यस्तो स्थिति नआउने किसिमबाट चाहिँ हाम्रो संविधानदेखि ऐनदेखि हाम्रा प्र्याक्टिसहरू त्यसरी अगाडि बढुन् भन्ने चाहिँ हाम्रो चाहना हो सबै नेपालीको। मलाई लाग्छ त्यो सम्भव छ र त्यो अनुसार चाहिँ दलहरू पनि परिपक्व भएर अब बिहान दिउँसो बेलुका फुट्ने, जुट्ने, अनि किन्ने, बेच्ने त्यस्तो केही पनि नहोस् र
आफ्नो विवेक र विचार आफ्नो सिद्धान्तका आधारमा चाहिँ दलहरू चलुन् र अनि राज्य सञ्चालन होस् भन्ने हाम्रो शुभकामना त्यही नै हो। सबैलाई निर्वाचन आयोगलाई पनि चाँडैभन्दा चाँडै निर्णय दिनुहोस् र अनिर्णयको बन्दी नबन्दिनुहोस् र निर्वाचन आयोगलाई कसैले खराब दृष्टिकोणले यसको प्रतिष्ठामा चाहिँ आँच आउने किसिमले कसैले पनि यसलाई चाहिँ दुरुपयोग गर्न कोसिस नगरियोस्, यही नै चाहिँ हामीले भन्ने कुरा हो। हजुर प्रमुख निर्वाचन आयुक्त हुँदा पनि यस्ता थुप्रै राजनीतिक दल सम्बन्धी व्यवस्थामा चाहिँ छलफल गर्नुभयो, जहाँ चाहिँ अहिले गरेका धेरै जसो छलफलमा म आफै पनि सहभागी थिएँ। पार्टीभित्रका कानुनका जानकारहरू अथवा चाहिँ निर्वाचन ऐन कानुन सम्बन्धी चाहिँ हेक्का राख्ने व्यक्तिहरू र प्रमुखहरू भनेर चाहिँ पटक पटक विभिन्न चरणमा चाहिँ तपाईँको चाहिँ जिल्ला तहदेखि केन्द्रसम्म चाहिँ विभिन्न चरणमा चाहिँ बैठक सेमिनार गोष्ठीहरू गरेर कस्तो बनाउनुपर्छ, आयोगहरू ऐनहरू कानुनहरू नियमावलीहरू स्थानीय तह प्रदेश सरकारमा भनेर ठुलो होमवर्क गर्नु पर्यो। त्यसमा राज्यको ठुलो धनराशि खर्च भयो, विभिन्न तात्कालिक आयोग पनि सहयोग गर्यो र तपाईँको त्यति मात्र होइन, प्रविधि व्यक्ति बनाउनको लागि पनि सिडीहरू पेनड्राइभहरू खाकाहरू सारा चिजहरू उहाँलाई चाहिँ सपोर्ट गरिराख्नु भएको थियो। त्यसमा पत्रकारहरूदेखि विभिन्न चाहिँ कानुनका विज्ञहरूको पनि छलफल लिनुभयो, सल्लाह सुझाव दिनुभयो। तर यो छलफलमा राजनीतिक दलहरू सिरियसनेस नहुने, उपस्थित हुने, हाजिर ठोक्ने र आफ्नो अनुकूलमा आज फलान्ता कार्यक्रम छ के भने हाजिर लानुको लागि तारिकदान आज जस्तै आउने जाने गरे। त्यति बेलै पनि तपाईँ कार्यक्रम गर्दै गरेर विभिन्न चाहिँ संसारहरू आउने गर्थे। तपाईँ अघि नै भन्दै गर्दै हुन्थ्यो, बस्नुहोस् तपाईँकै लागि, हाम्रो लागि ऐन होइन, त राजनैतिक दलकै लागि हो, यहाँ चाहिँ बस्नुहोस् भन्नुभयो। त उहाँहरूले यो ऐन कानुन नियमको संविधान बनाउने बेलामा चाहिँ त्यति बेला ध्यान दिनु हुँदैन। जब भइसके पछाडि यिनी कानुनले जब आफैतिर सोधिन्छ त्यसपछि चाहिँ आयोगलाई अथवा चाहिँ कानुन निर्माताहरूलाई चाहिँ गाली गर्नुहुन्छ। यो नेपालको चलन नै हो। उदाहरणको लागि व्यवस्थाका संसदका संसदीय समितिहरूमा एजेन्डामा छलफल हुन्छ, त माननीयहरू पुग्नुहुन्न, कोरम नपुगेर कैयौँ पटक संसदहरू र मिनी संसदहरू स्थगित भएको अवस्था हुन्छ र उहाँहरूले आफ्नै समितिमा भएको छलफललाई ल्याएर संसदमा चाहिँ विरोध गरिराख्नु भएको हुन्छ, त्यहाँभित्र समाधान लाग्छ। यो प्रक्रिया हामीले चाहिँ कहिले कसरी समाधान गर्न सक्छौँ? यो लोकतान्त्रिक प्रक्रियामा हामी परिपक्व हुन सकेनौँ र निर्वाचन आयोगले आफूले दललाई चाहिँ दलको केन्द्रदेखि चाहिँ स्थानीय तहसम्मका दलका प्रतिनिधिहरूलाई चाहिँ तालिम पनि दिनुपर्छ, ओरिएन्टेसन पनि गर्नुपर्छ र खास गरेर दल सञ्चालनको प्रक्रिया, दलका विधि र कानुन, दलको पनि कानुन छ, दल आफ्नै आन्तरिक पनि चाहिँ विधान हुन्छ, दलको विधान चाहिँ दलको संविधान हो, त्यो अनुसार चाहिँ काम गरेको छ कि छैन निर्वाचन आयोगले प्रष्टसँग लेख्नु पनि पर्छ। त्यो अनुसार प्रतिनिधित्व भएको छ कि छैन निर्वाचन दलको केन्द्रीय समितिमा चाहिँ जुन किसिमले प्रतिनिधित्व हुनुपर्थ्यो विधान अनुसार त्यो भएको छ कि छैन त्यो पनि हेर्नुपर्छ, बुझ्नुपर्छ र साथसाथै निर्वाचन आयोगले समय समयमा दलका प्रतिनिधिहरूलाई, सरकारको प्रमुखलाई र प्रतिपक्षका प्रमुखहरू र तिनका चाहिँ वरिष्ठ नेताहरूलाई चाहिँ निर्वाचन आयोगमा बोलाएर छलफल गरिरहनुपर्छ। निर्वाचन आयोग दलसँग साह्रै नजिक भएर काम गर्नुपर्ने संस्था हो र साँच्चै के भन्ने हो भने चाहिँ दललाई व्यवस्थापन गर्नको लागि र दललाई फेसिलिटेसन गर्नको लागि, सुविधा दिनको लागि र दल ठिक बाटोमा हिँडोस् भन्नको लागि राजनीतिक दलहरू ठिक बाटोमा हिँड्न सकुन् र जसले गर्दा लोकतन्त्र संस्थागत हुन्छ र लोकतन्त्र बढ्न सक्छ र यसले चाहिँ परिणाम दिन सक्छ भन्ने दृष्टिकोणले निर्वाचन आयोगले त्यो काम गर्नुपर्ने हो र त्यो काम गर्दै जानुपर्ने हो। निर्वाचन आयोग भर्खरै नयाँ बनेको छ, बिचमा केही ग्याप भएको होला, केही समय निर्वाचन पछाडि मलाई लाग्छ उहाँहरूले यो सबै प्रक्रिया सुरु गर्नुहुन्छ होला। हामी प्रमुख निर्वाचन आयोग त पूर्व प्रमुख निर्वाचन आयोगलाई उहाँले बोलाउनु भएको थियो, निर्वाचन आयोगले बोलाएको हो र हामी त्यहाँ गएर चाहिँ उहाँहरूलाई सल्लाह दिएको पनि हो। दुवै पक्षलाई बोलाएर छलफल गरेर निर्णय गर्नुहोस्, यसको यो विधि, यो प्रक्रिया जुन चाहिँ अहिले दलको समस्या छ त्यो पनि हामीले चाहिँ उहाँलाई सुझाव दिएका थियौँ। स्पष्ट रूपमा उहाँहरूले त्यसलाई प्रयत्न गर्नुभयो, बोलाउन त कोसिस गर्नुभयो, तर अलि फितलो बोलाइ भयो। उहाँहरू चाहिँ त्यसरी आउनु भएन जुन किसिमले बोलाइनु पर्थ्यो, त्यो कमी कमजोरी चाहिँ कतै भयो कि भन्ने लाग्छ। तर पनि यो स्कुलिङ गर्नुपर्ने, दलको स्कुलिङ
दलको स्कुलिङ भनेको दलको सम्पूर्ण केन्द्रदेखि तलसम्मको क्याडरेजहरूको जुन दलका प्रतिनिधिहरू छन्, दलका चाहिँ काम गर्ने जुन युवा वर्गहरू छ, महिलाहरू छ, विभिन्न समूह छ, राज्यले पनि सहयोग गरेर दलले चाहिँ त्यो कार्यक्रम तलसम्म चलाउनुपर्छ। यसरी चाहिँ भयो भने विधायकहरू जन्मन्छन्, तलदेखि बिस्तारै तिनीहरू तल प्र्याक्टिस गर्दै आउँछन्, अनि चाहिँ विधान बनाउनको लागि तपाईँको प्रदेश सभामा आउँदाखेरि अथवा प्रदेश सभामा आउँदाखेरि चाहिँ उनीहरू परिपक्व भएर आउँछन्, उनीहरूलाई त्यो कुराहरूको सम्झना हुन्छ। त्यस कारणले यो प्रक्रियामा हामी केही चुकेका छौँ, केही अलि ढिलो भएको होला र अब हामी यसमा चुक्नु हुँदैन र निर्वाचन आयोगले गर्ने ड्युटी चाहिँ आफ्नो कर्तव्य अवश्य पनि गर्छ र दलले पनि आफूले चाहिँ सक्रिय भएर आफ्नो विधान अनुसार र नेपालको संविधान अनुसार र लोकतन्त्रको हित अनुसार र आफ्नो प्रतिबद्धता अनुसार चाहिँ अगाडि बढेर काम गर्छन् भन्ने मलाई विश्वास छ। यो विधायक भनेका ऐन कानुन नियमहरू टप टु बटम बनाउने, त्यो भयो भने उहाँको चाहिँ ध्यान भनेको सम्पूर्ण चाहिँ अध्ययनमा बित्योस्, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय अवलोकनहरू बित्योस् र प्र्याक्टिसहरू चाहिँ इन्टरनेसनलाइज प्र्याक्टिसहरू हेरोस्, त्यहाँ बित्यो भने गहन हुन्छ, हरेक चाहिँ विवाद निरूपण चाहिँ भनेको तत्काल हुनसक्छ भन्ने हो। तर हामी कहाँ के भइदियो भने जनताका सांसदहरू जो जनताका लागि भनेको ऐन कानुन नियमहरू बनाउन जानुहुन्छ, उहाँका चाहिँ पैसा भाडाका ठेकेदार बनाइयो। त्यस पछाडि उहाँको यो संसदमा र चाहिँ आफ्नो विषयगत समितिमा छलफल भन्दा पनि आफ्नो चाहिँ क्षेत्रको चाहिँ ठेकेदारीमा चाहिँ बढी खट्नुभयो। यो हुन्न भनेर आम चाहिँ आवाज उठिरहेको छ। वास्तवमा चाहिँ यो प्रत्यक्ष निर्वाचित सांसदहरूलाई ऐन कानुन विधि बनाउने विधिले काम गर्नु। अब यो चाहिँ यो मुद्दा चाहिँ यो इस्यु चाहिँ तपाईँले अत्यन्त मार्मिक इस्यु निकाल्नुभयो। यो विषय आजको लागि चाहिँ आजको यो हाम्रो दुईजनाको कुराकानीको सन्दर्भमा यो विषयमा प्रवेश गऱ्यो भने यो लामो विषय हुन्छ। मैले चाहिँ के मात्रै भन्छु भने शक्ति चाहिँ शक्तिको रूपमा अथवा पावरको रूपमा चाहिँ पैसालाई प्रयोग गर्ने र पैसाका आधारमा निर्वाचन जित्ने प्रक्रिया चाहिँ नहोस्, म त्यति भन्न चाहन्छु। पैसाका आधारमा निर्वाचन जित्ने, निर्वाचन जसरी पनि जित्ने र निर्वाचनमा पैसा खर्च गर्नको लागि चाहिँ पैसा जम्मा गर्ने विधि चाहिँ नहोस् र विकासको लागि चाहिँ गाउँमा, जिल्लामा, क्षेत्रमा आफ्नो जुन आफ्नो कार्यक्षेत्र छ त्यहाँ विकासको लागि बजेट चाहिन्छ। नेपाल सरकारले त्यो बजेट त्यहाँ उहाँहरूको सिफारिसमा विधिवत रूपमा नेपाल सरकारकै निकायहरू मार्फत उहाँहरूको सिफारिसमा स्पेसिफिकली योजनाबद्ध रूपमा गाउँमा, कुन ठाउँमा, कुन क्षेत्रमा, कुन जिल्लामा, कुन एरियामा कहाँ के कस्तो खालको विकास गर्ने हो, कुन प्रक्रियाको र त्यसमा कति बजेट चाहिन्छ, तलबाट बटम अप एप्रोचमा योजना निर्माण होस् र त्यो योजनाको टोटल खर्च कति लाग्ने हो। राष्ट्रका सबै योजनाहरूलाई हेर्दाखेरि चाहिँ दामासाहीले चाहिँ कमसेकम सबैलाई अन्याय नहुने किसिमले चाहिँ डिस्ट्रिब्युसन गर्न सकिने किसिमको त्यो एउटा विधिवत रूपमा जाने र विधिवत रूपमा अडिट हुने, विधिवत रूपमा खर्च हुने र विधिवत रूपमा आउने, त्यसको रिपोर्ट आउने र विकासले पनि विधिवत रूपमा विकास पनि हुने र त्यो विकास देखिने हुने, त्यस्तो खालको स्थितिबाट चाहिँ राज्य सञ्चालन गर्नु उपयुक्त हो। यो पैसा सांसदलाई चाहिँ प्रत्यक्ष निर्वाचित सांसद भन्नुभयो, त्यसलाई पैसा दिने हाम्रो मित्र राष्ट्र भारतमा पनि दिने चलन छ क्या, र यहाँ पनि त्यो दिने चलन भएको हुनाले त्यो पैसालाई सदुपयोग गरिदिएको खण्डमा त विकास त अवश्य पनि हुन्छ। तर के भयो भने यहाँ पनि दुई किसिमको सांसद बनाइएको छ। एउटा चाहिँ अर्को समानुपातिक सांसदलाई चाहिँ त्यो नदिने, तिनीहरू चाहिँ अर्को 2 नम्बर सांसद जस्तो बनाइयो। आखिर विधानमा त उनीहरू बराबरै अधिकार सम्पन्न हुन्। त्यस कारणले यो पनि अश्लीलो भएको छ। त्यस कारणले यो चाहिँ अत्यन्त ठुलो प्रश्न हो, यक्ष प्रश्न हो। यसमा चाहिँ हाम्रो मभन्दा अझ धेरै विद्वान साथीहरूलाई तपाईँले सम्झना गराएर छलफल गराउनु उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। मैले त के भन्छु भने विधिसम्मत काम हुनु पर्यो, समयमा काम हुनुपर्छ र विधानका आधारमा चाहिँ खर्च हुनुपर्छ र प्राप्त गर्ने पनि योजनाबद्ध रूपमा आएर प्राप्त हुनुपर्छ। त्यो खर्च चाहिँ जुन पैसा खर्च हुने हो विकासको लागि त्यसो हुनुपर्छ भन्ने मलाई लाग्छ। निर्वाचन आयोगको दलहरूले चाहिँ विभिन्न चाहिँ फर्महरू खोल्नु हुँदैन, त्यसपछि चाहिँ ठेक्कापट्टामा लाग्नु हुँदैन भनेर एक खालको चाहिँ ट्याटो नै बनाएको भएको छ। 25,000 भन्दा बढी चाहिँ चन्दा लियो भने त्यसको चाहिँ एउटा प्रोसेसमा आएर देख्नुपर्छ, ब्याङ्क स्टेटमेन्ट आउनुपर्छ, त्यो निष्पक्ष पारदर्शी हुन्छ। जुन पैसावालाको चाहिँ उसमा चाहिँ निर्वाचन आयोग जाँदैन, मतदाता चाहिँ एउटा आउँछ भन्ने कुरा गरिरहेको हुन्छ। र यस्ता विषयले गर्दा कहीँ न कहीँ राजनीतिक दलको निर्वाचन आयोगको टिकेट पार्ने गर्दा समयमा नै यस्तो चाहिँ एउटा ट्याकमा अगाडि बढाउन सक्छ। यो समस्याको आगामी दिनमा चाहिँ अन्त गर्न चाहिँ
के भन्न सकिन्छ? विधायकको परिपक्वता नै हो यो अरूले अन्त गर्न सक्दैनन्। विधायक भनेको यो देशको विधान बनाउने, संविधान बनाउने, ऐन बनाउने, कानुन बनाउने र राज्य सञ्चालन गर्ने नै विधायकहरू हुन् अथवा सांसदहरू हुन्, प्रतिनिधि सभाका अथवा प्रदेश सभाका। र स्थानीय तहमा पनि कानुन बनाउने अधिकार दिइएको छ अहिलेको नयाँ व्यवस्था अनुसार स्थानीय तहमा पनि। त्यस कारणले यो काम उहाँहरू जब यसमा चाहिँ उहाँहरूको कलेक्टिभ विजडम भनेको सामूहिक विद्वताले चाहिँ काम गर्न थाल्छ, त्यसपछि चाहिँ तपाईँको यो समस्या समाधान हुँदै जान्छ जस्तो मलाई लाग्छ। तुरुन्तै समाधान हुने सम्भावना कमै हुन्छ। हस्, धन्यवाद। धन्यवाद सर। दर्शक आज हामी एबिसी टेलिभिजनको कार्यक्रम अपरेसन बिग न्युजमा छौँ। आज हामी अपरेसन बिग न्युजमा निर्वाचन आयोगले नेकपाको विवाद 2 महिना हुँदा पनि किन चाहिँ चुनाव चिन्ह र नामको बारेमा टुङ्गो लाउन सकेन त भन्ने विषयमा हामी बहस गऱ्यौँ। बहसको लागि हामीसँग हुनुहुन्थ्यो पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीज्यू। यो ऐन कानुनका नियमहरू बन्दैखेरि राजनीतिक दलहरू किन जिम्मेवार र गम्भीर बन्दैनन्, जब समस्या आइसकेपछि किन त्यसमा बहस हुन्छ भन्ने विषयमा हामी कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म एबिसी टेलिभिजन हेर्नुभयो, त्यसका लागि दर्शकलाई हार्दिक धन्यवाद दिँदै क्यामेरा पर्सन ध्रुव अधिकारी र म एमन पौड्याल बिदा हुन्छु। हेर्दै गर्नुहोस् एबिसी टेलिभिजन।